रामा एन्ड एसआरएल डायग्नोस्टिक सेन्टर कुनै पनि प्रकारको ब्लड टेस्ट, युरिन टेस्ट, स्टुल टेस्ट, स्पटम टेस्ट, बिपी, इसिजी, सुगर आदि टेस्टको निम्ति सम्झनुहोस् रामा एन्ड एसआरएल डायग्नोस्टिक सेन्टर। सम्पर्क रामा, कन्ट्याक्ट नम्बर 9933706686। कुनै पनि प्रिन्टिङको निम्ति सम्झनुहोस् सम्बरी बजार युआरएस प्रिन्टिङ प्रेस, जहाँ फ्लेक्स, डिजिटल प्रिन्टिङ, टिसर्ट प्रिन्ट, कम्प्युटर डिजाइनिङ, अफसेट प्रिन्टिङ, स्ट्याम्प्स साथै सबै प्रकारको पुस्तक निकाल्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस् युआरएस प्रिन्टिङ प्रेस। फोन नम्बर 7076788116। शिक्षक तिमी पनि निकै गइसक्यो गाउँठाउँको है मानिसहरूको समस्यालाई कसरी समाधान गर्नुपर्ने, आफ्नो सबै कुरो छोडेर समाजको निम्ति आज उहाँ जस्तो व्यक्तिहरूको कारण समाजमा अहिले तपाईँलाई कस्तो लाग्छ कि तपाईँले जुन जित हासिल गरिसकेपछि जुन एउटा निर्वाह गर्दै आइरहनु भएको काम गरिरहनु भएको छ सबै दाजु राजेन्द्र आइजी कस्तो समाज निर्माण भयो हेर्न चाहनु। अब मैले त अब समाजको सेवा मैले सानैदेखि नै मैले आफ्नो एउटा विद्यार्थी जीवनदेखि नै मैले समाजको अनि ठाउँको एउटा सेवा गरेर आइरहेको थिएँ र अहिले वर्तमान म जब सभासद भएँ, जब निर्वाचित भएर सभासद भएँ, त्यस पछाडि अझै मेरो जिम्मेवारी धेरै जिम्मेवारी बढेको कारणले गर्दाखेरि धेरैवटा कार्यलाई सोच विचार गरेर मैले अगाडि बढाउनु छ अनि धेरै यस क्षेत्रका बुद्धिजीवीहरूलाई सबैलाई समेटेर उहाँहरूको परामर्श लिएर अनि हाम्रा शिक्षित भाइहरूकोलाई पनि साथमा लिएर काम गर्ने मैले एउटा सोच बनाएको छु अनि मैले त्यसरी नै काम गरेर लाँदैछु र अझै पनि भविष्यमा पनि अझै धेरै राम्रो राम्रो कामहरू गरेर कामहरू गरेर लाने भन्ने एउटा मैले सोच राखेर यस ठाउँको उन्नति, यस ठाउँको बेरोजगार भाइ बहिनीहरूलाई अनि यहाँको जुन ठाउँमा बाटो छैन, जुन ठाउँमा पानी छैन, त्यो ठाउँहरूमा पनि अब बाटो पानी पुर्याउने हाम्रो एउटा सोच राखेको छौँ अनि धेरै नयाँ सोचहरूलाई अगाडि लिएर हामी काम गर्ने एउटा विचार साँचेको छौँ। र विशेष गरी आज शिक्षक दिवस, शिक्षक दिवसमा केवल हामी स्कुलमा पढाउने शिक्षकलाई मात्र हामी शिक्षक लिँदैनौँ, तर व्यक्ति जसले चाहिँ हरेक समाजको निम्ति समाजमा सिकाइरहेको हुन्छ, जुन कुमाईलाई शिक्षक दिवसका दुनियाँमा विश्वमा चिनाउने जुन प्रयास गर्नुभयो, विशेष त अब हाम्रो स्कुलमा पढाउने शिक्षकहरूलाई हामी शिक्षक भनेर हामी जान्न चाहन्छौँ है। उहाँ शिक्षक हुनुहुन्छ अनि जो भूतपूर्व शिक्षक हुनुहुन्छ उहाँहरूलाई पनि आज सम्मान कार्यक्रम भएको छ अनि जसले समाजमा राम्रो काम गर्छ, जसले समाजलाई अगाडि बढाउनमा के अरे प्रोत्साहन दिन्छ अनि जसले समाजको लागि समर्पित भएर सामाजिक कार्यमा अगाडि बढ्छ उनीहरूलाई पनि एउटा हामीले शिक्षकको रूपमा मान्न सकिन्छ। त्यस्ता धेरै व्यक्तिहरू छन् जसलाई आज यहाँ आयोजक समितिले उहाँहरूलाई पनि एउटा सम्मान गराइरहेको म देख्न पाइरहेको छु। यसरी नै सबैले हामीले यी यस्ता हाम्रा सबै मान्यगणहरूलाई, जो हाम्रो शिक्षकहरूलाई अनि सामाजिक कार्यकर्ताहरूलाई हामीले एउटा हामीले प्रेरणादायक यसरी कार्यक्रम गरेर हामीले एउटा प्रोत्साहन दिएर भविष्यमा राम्रो समाज र राम्रो एउटा उन्नतिशील समाज बनाउने एउटा सोच राखेर काम गर्नु, सबैले काम गर्नु सक्यो भने अवश्य हाम्रो यस ठाउँमा परिवर्तन आउँछ जस्तो लाग्छ। अब हामी समक्षमा केवल दुईटा कार्यक्रम मात्रै रहेको छ। धन्यवाद तपाईँहरूलाई, धन्यवाद छ सम्पूर्ण च्यानल जति पनि हाम्रा मिडिया सेलका साथीभाइहरू हुनुहुन्छ, तपाईँहरू टाढाबाट आउनुभएको छ उहाँहरूलाई पनि अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र भविष्यमा फेरि तपाईँहरूसँग भेट गरेर तपाईँहरूको च्यानल मार्फत धेरै हाम्रो कार्यलाई पनि अगाडि बढाइदिनुहुन्छ भन्ने मैले आशा अनि भरोसा साँचेको छु।